सुन तस्करी प्रकरणका छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न लेखा समितिद्वारा सरकारको ध्यान आकर्षण। सुन तस्करी छानबिनबारे सत्ता पक्ष र विपक्षबीच फरक मत। अर्थतन्त्र सहज हुने देखेर लचिलो मौद्रिक नीति ल्याएको राष्ट्र बैंकको प्रश्नोक्ति। 562 अर्बको कर्जा निजी क्षेत्रमा विस्तार गर्न सकिने दाबी। र आयोजनाहरूको म्याद थप र भुक्तानी लगायतका विषयलाई लिएर निर्माण व्यवसायीहरू आन्दोलनमा। सरकारले भुक्तानी नगर्दा मजदुरहरूलाई समेत भुक्तानी दिन नसकिएको गुनासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समितिले सुन तस्करीका सम्बन्धमा छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको क्विन्टल सुन तस्करीका सम्बन्धमा छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बैठकमा समितिको सभापतित्व गरिरहेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिरिएको सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय भएको समिति सचिव एकराम गिरीले जानकारी दिनुभयो। बैठकमा सुन तस्करीसँग राजस्वको विषय जोडिने भएको र त्यो विषय समितिको क्षेत्राधिकारमा पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। हालसालै त्रिभुवन विमानस्थलबाट गैर कानुनी प्रक्रियाबाट ठुलो परिमाणमा जुन सुन भित्रिएको छ, उक्त सुन प्रकरणमाथि स्वतन्त्र निष्पक्ष छानबिन गर्न अधिकार सम्पन्न एक उच्च स्तरीय छानबिन समिति गठन गराउन समितिले नेपाल सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। यसअघि बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल सुन तस्करीबारे छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग गरेका थिए। उनीहरूले गृहमन्त्री र अर्थमन्त्रीमाथि पनि छानबिन गर्न प्रहरीले नसक्ने भएकाले उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग गरेका थिए। यता एमालेका सांसदहरूले यस्तो माग गरिरहँदा काङ्ग्रेसका सांसदहरूले भने सरकारको अनुसन्धानबाट सन्तुष्ट नभएको अवस्थामा मात्रै उपसमिति गठन गर्नुपर्ने धारणा राखेका थिए। बैठकमा समितिका अन्य सदस्यहरूले समेत सुन तस्करी प्रकरणबारे संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने माग राखेका थिए। यस्तै सांसदहरूले समितिमा सभापति चयन गर्न ढिलाइ भएको भन्दै चर्को असन्तुष्टि पनि जनाएका थिए। आज बसेको समितिको बैठकले आफ्नो आन्तरिक कार्यविधि पारित गरेको छ। यस्तै समिति सभापति अविलम्ब चयन गर्नका लागि सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउने निर्णय पनि गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रमा सुधार र तरलता सहजताले आगामी वर्ष अर्थतन्त्र सहज हुने देखेर लचिलो मौद्रिक नीति ल्याएको स्पष्ट पार्नुभएको छ। आइतबार आइबिएन मिडियाले काठमाडौँमा आयोजना गरेको मौद्रिक नीति पक्षको छलफल कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले विदेशी मुद्रा सञ्चितमा आएको सुधार तथा वर्षान्तमा बैङ्कहरूमा देखिएको तरलता सहजताले राष्ट्र बैङ्कलाई आगामी वर्ष सहज हुने देखेर लचिलो मौद्रिक नीति अपनाएको स्पष्ट पार्नुभएको हो। उहाँले राष्ट्र बैङ्कले अर्थतन्त्रको समग्र स्थितिको स्पष्ट आत्मसमीक्षा सहित चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएको बताउनुभयो। उहाँले राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत 7% को नीतिगत दरलाई 6.5% बनाउनु नै लचकता अपनाउनु भएको सङ्केत गर्नुभयो। उहाँले विश्वका अधिकांश देशका केन्द्रीय बैङ्कले कडा नीति लिइरहँदा नेपाल राष्ट्र बैङ्कले भने नीतिगत दर घटाएर लचिलो नीति लिएको उल्लेख गर्नुभयो। हामीले 7% रहेको नीतिगत दरलाई किन 6.5 बनायौँ, जबकि ग्लोबल सिनारियो हेर्ने हो भने अहिले पनि कतिपय केन्द्रीय ब्याङ्कहरूले अझै पनि टाइट पोलिसी नै लिइरहेछन् हैन। भर्खरै मात्रै फेडले 0.25% पोइन्टले बढाएको छ। युरोपियन युनियनको चाहिँ सेन्ट्रल ब्याङ्कले, त्यसै गरी ब्याङ्क अफ इङ्ल्यान्डले, धेरैजसो केन्द्रीय ब्याङ्कहरू अझै पनि अलिकति कडा नै मौद्रिक नीति अपनाइरहेको अवस्थामा, कडा नीति नै लिइरहेको अवस्थामा हामी चाहिँ किन अलिक लचक भयौँ त भन्दा त्यहाँ पनि हामीले स्पष्ट व्याख्या गरेका छौँ, विश्लेषण गरेका छौँ कि हामीसँग गत वर्षको तथ्याङ्कले हामीलाई अलिकति स्पेस दिएको छ, अलिकति सहज भएका छौँ, खास गरी बाह्य क्षेत्रमा। र वर्षान्तमा देखिएको जुन खालको चाहिँ लिक्विडिटी सहजता छ, वर्षको अन्तमा सरकारी खर्च अलिकति बेसी नै भएर पनि आएको हो। त्यो लिक्विडिटी सहजताले पनि हामीलाई
आगामी वर्ष अलिकति सहज हुने स्थिति देखेर पनि हामीले हाम्रो अर्थतन्त्रको एउटा पाटो रियल सेक्टरमा परेको जुन दबाब छ, एक खालको जुन खालको मनोबल गिरेको अवस्था छ, त्यसलाई पनि कहीँ कतै प्रश्रय दिन सकिन्छ कि हामीले यति रेट घटाइराख्दा भन्ने हिसाबले हामीले हाम्रो यो दरलाई अलिकति तल झारेका छौँ। राष्ट्र बैंकका गभर्नर अधिकारीले मौद्रिक नीतिले नीतिगत दरलाई घटाएसँगै घरजग्गा क्षेत्र चलायमान हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले समग्रमा 11.5% निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि हुने अनुमान गरे लक्ष्य राखेकोमा लक्ष्य बढी भएको र कम भएको दुवै प्रक्रिया आएको बताउनुभयो। उहाँले सरकारले लिएको 6% आर्थिक वृद्धि हासिल गर्ने निजी क्षेत्रको मनोबल बढाउने विषयमा प्राविधिक रूपमा हिसाब गरेर ल्याएको बताउँदै बैंकहरूमा कर्जाको औसत ब्याज दर, निक्षेपको औसत ब्याज दर र बैंकहरूको बेस रेट निरन्तर रूपमा गत माघदेखि घट्दै आइरहेकाले राष्ट्र बैंक धेरै आशावादी रहेको बताउनुभयो। उहाँले बैंकहरूमा घट्दै गएका रेटहरूले कर्जाको ब्याज दर कम हुने सङ्केत गरेको पनि बताउनुभयो। यस्तै गभर्नर अधिकारीले बैंकहरूमा अहिले करिब 2.5 खर्बको तरलता रहेको बताउँदै त्यही खालको रेमिट्यान्स निरन्तर आइराख्दा आगामी वर्षमा 562 अर्बको कर्जा निजी क्षेत्रमा विस्तार गर्न सकिने समेत स्पष्ट पार्नुभयो। जसरी चाहिँ गत साल रेमिट्यान्स आएको छ त्यो नघट्ने हाम्रो अनुमान छ भने वर्षान्तमा देखिएको जुन चाहिँ लिक्विडिटी छ अहिले पनि झन्डै 2.5 खर्बको सरप्लसमा छ सिडी रेसियोलाई नै हेर्दाखेरि। त्यसको र भोलि यो कन्टिन्यू भइराख्दाखेरि चाहिँ त्यही खालको रेमिटेन्स कन्टिन्यू भइराख्दाखेरि हामी आगामी वर्षमा 562 अर्बको कर्जा विस्तार गर्न, निजी क्षेत्रतर्फ विस्तार गर्न सक्छौँ र हाम्रो समग्रमा राज्यले लिएको 6% को आर्थिक वृद्धि हासिल गर्न सक्छौँ भन्ने मान्यताका साथ हामीले यी मौद्रिक तथ्याङ्कहरू, मौद्रिक टार्गेटहरू यो मौद्रिक नीतिमा लिएको छ। यस्तै गभर्नर अधिकारीले प्राकृतिक प्रकोप अथवा कुनै पनि किसिमले अप्ठ्यारो परेका ऋणीहरूलाई उसको उद्यमशीलतालाई बचाउनको लागि छुट्टै फ्रेमवर्क बनाउने तयारी भइरहेको पनि जानकारी गराउनु भएको छ। उहाँले व्यवसायीहरूबाट आएका सुझावहरूलाई सम्बोधन गर्ने गरी चालु पुँजी कर्जालाई पनि संशोधनको तयारीमा रहेको समेत बताउनु भयो। लगातारको गिरावटसँगै शेयर बजार 2100 अङ्कमा झरेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको भोलिपल्टदेखि निरन्तर ओह्रालो लाग्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आज आइतबारको गिरावटसँगै 2100 अङ्कमा झरेको हो। नेप्से परिसूचक आज अघिल्लो कारोबार दिनको तुलनामा 1.22 अर्थात् 26.14 अङ्कले घटेर 2100.34 अङ्कमा ओर्लिएको छ। यस दिन म्युचुअल फन्ड बाहेक सबै समूहले समग्र परिसूचक घटाएको हो। म्युचुअल फन्ड समूहको परिसूचक 0.32% बढ्दा वित्त, होटल र पर्यटन र व्यापार समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। अन्य समूहको परिसूचक करिब 2%ले घट्दा विकास बैंक, जलविद्युत, जीवन बिमा, लघुवित्त र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। वाणिज्य बैंक, लगानी र उत्पादनमूलक समूहको परिसूचक भने 1% भन्दा कमले घटेको छ। घटेको बजारमा कारोबार रकम पनि सुस्त देखिएको छ। आज दिनभर कुल 266 कम्पनीको 68,60,000 किता सेयर 2 अर्ब 50 करोड 28 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। यद्यपि आज भएको कारोबार रकम साताको अन्तिम कारोबार दिन बिहिबारको तुलनामा भने केही बढी हो। बिहिबार 2 अर्ब 42 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। आज पिपुल्स पावर र सुपरमाई हाइड्रोको सेयर मूल्य सबैभन्दा धेरै 3%ले बढेको छ। मनोकामना स्मार्ट र अभियान लघुवित्तको सेयर मूल्य भने 6%ले घटेको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्ट, सोल्टी होटल, एभरेस्ट बैंक, हिमालयन डिस्टिलरी र सूर्यज्योति लाइफ इन्सुरेन्स क्रमशः अगाडि रहेका छन्। सरकारले कृषि क्षेत्रलाई व्यवस्थित बनाउन कृषि ऐन 2080 तर्जुमाको तयारी गरेको छ। आइतबार काठमाडौँमा भएको एकीकृत कृषि ऐनको आवश्यकताबारे छलफल कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रलाई कानुन अनुसार व्यवस्थित बनाउन सरकारले कृषि ऐन 2080 ल्याउन तयारी गरेको बताउनु भएको हो। उहाँले मन्त्रालयले ऐनको मस्यौदा तयार गरी सरकारवालाहरूसँगको सुझाव लिएर चाँडै संसदमा पेश गर्ने तयारी रहेको बताउनु भयो। कृषि क्षेत्र नेपालीहरूको जीवन पद्धतिसँग जोडिएकाले नीति नियम कानुन अनुसार व्यवस्थित बनाउने र सरकारले पुरा गर्नुपर्ने दायित्व पुरा गर्नुपर्ने आवश्यकता रहेको
बताउनुभयो। मन्त्री भुसालले जीवन पद्धतिसँग कृषि जोडिए पनि अहिलेसम्म कृषि ऐन नबन्नु लाजमर्दो कुरा भएको भन्दै कृषि नीतिले मात्रै सबै कुरा गर्न नसक्ने भएकाले ऐन आवश्यक रहेको बताउनुभयो। उहाँले कानुनी राज्यमा कानुनविहीन रूपमा नभएर कृषि क्षेत्र पनि कानुन अनुसार चल्नुपर्ने स्पष्टपने पार्नुभयो। जीवन पद्धति मानेर नै यो जीवन पद्धतिसँग जोडिएको विषयलाई कसरी हामीले चाहिँ कानुन सम्मत बनाउने, नियम सम्मत बनाउने, व्यवस्थित गर्ने, यसलाई चाहिँ गर्नुपर्ने, सरकारले गर्नुपर्ने दायित्व कसरी पुरा गर्ने भन्ने सबै विषयहरू समेटेर एउटा कानुन चाहियो भनेर यो बनाउन खोजेको। यो लाजमर्दो कुरा हो। हेर्नुहोस्, जुन विषयलाई हामीले चाहिँ हाम्रो जीवन पद्धति भन्छौँ त्यो विषयलाई सञ्चालन गर्ने हाम्रो कुनै चाहिँ निर्देशक नीति छैन। नीति कृषि नीति बनाएको छौँ भनेर त भएन नि। कृषि त त्यो नीति हो। निर्देशन गर्ने त सबभन्दा पहिले त कानुनले हो। कानुनी राज्यमा हामीले कानुनी राज्यको कुरा गरेका छौँ होइन र? हाम्रो संविधानले हामीलाई चाहिँ कानुनी राज्य प्रदान गरेको, कानुन अनुसार चल भनेको। त्यो कानुन अनुसार चल्नुपर्छ। यो कृषि क्षेत्र पनि कानुनविहीन तरिकाले चलेर हुँदैन। कृषि मन्त्री भुसालले संविधान बने सँगै कृषि ऐन बन्नुपर्ने भए पनि विभिन्न कारणले अहिलेसम्म बन्न नसकेको भन्दै यसलाई लामो छलफल र सुझाव भन्दा पनि आवश्यक विषयमा मात्रै छलफल गरी टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। सधैँका लागि नभए ऐन आवश्यकता अनुसार संशोधन गर्न सकिने भएकाले अब सुझाव र छलफलमा मात्रै धेरै समय फाल्न नहुने बताउँदै उहाँले सरकारवालाहरूले मन्त्रालयले बनाएको ऐनको मस्यौदाभित्रै बसेर सुझाव दिन आग्रह समेत गर्नुभयो। निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचलमा धरना दिएका छन्। आइतबार निर्माण व्यवसायी महासङ्घले आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचलमा धरना दिएको हो। धरना कार्यक्रममा महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूका मागहरूलाई प्रधानमन्त्रीदेखि मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरूलाई ध्यानाकर्षण गराउँदा समेत माग सम्बोधन नभएकाले आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले गत आर्थिक वर्षको बजेटमा नै जेठ 15 भित्रै माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएकाले आन्दोलनका कार्यक्रम स्थगित गरेर बसे पनि सरकारको प्रतिबद्धता अनुसार बजेटमा सम्बोधन नगरेको गुनासो गर्नुभयो। महासङ्घका अध्यक्ष सिंहले सरकारबाट भुक्तानी नहुँदा देशभरका निर्माण व्यवसायीहरूले मजदुरहरूको भुक्तानी समेत दिन नसकेको गुनासो गर्नुभयो। यस्तै भुक्तानीमा समस्या आउँदा व्यवसायीहरूलाई चेक बाउन्सको मुद्दामा प्रहरीले धरपकड गर्न थालेको दुखेसो समेत गर्नुभयो। माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसार भुक्तानी पनि भएन। अहिले देशैभरिका निर्माण व्यवसायीहरू भुक्तानीको अभावले अहिले यसरी छटपटाइरहेको छ कि उहाँहरूले भुक्तानी गर्न नसकेको कारणले गर्दा सम्पूर्ण मजदुरहरूको भुक्तानी भएको छैन, सप्लाई चेनको भुक्तानी भएको छैन, चेकहरू बाउन्स भएका छ र उहाँहरूलाई प्रहरीको धरपकडबाट पनि उहाँहरू पीडित हुनुहुन्छ। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर, व्यावसायिक माइल स्टेसन खारेज गर, गुणस्तर र समयमा निर्माण हाम्रो प्रतिबद्धता, उपभोक्ताबाट निर्माण कार्य गर्ने नियमन खारेज गर, खरिद नियमावलीको नियमन 6 लाई कडाइका साथ लागू गर लगायत लेखिएको प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका छन्। निर्माण व्यवसायी महासङ्घको अगुवाईमा व्यवसायीहरूले 77 जिल्लाका प्रमुख जिल्ला कार्यालय र 7 प्रदेशका मुख्यमन्त्री कार्यालय अघि धरना पनि दिएका छन्। भोलि सोमबार महासङ्घले प्रधानमन्त्री निवास अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर धरना दिने कार्यक्रम समेत तय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा गरेका महत्त्वपूर्ण कामहरूले जनतामा नयाँ आशाको रक्तसञ्चार गराएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सरकारले पछिल्लो समय गरेको भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा चालेको कदमहरूले जनतामा नयाँ आशा सहितको नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदै गएको बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित स्वर्गीय माधव प्रसाद मरट्टाको स्मृतिमा लेखिएको पुस्तक माधव सरको लोकार्पण कार्यक्रममा बोल्दै उहाँले 7 महिनाको अवधिमा सरकारले हासिल गरेका उपलब्धिहरूले इमान्दार भएर क्रियाशील रहँदा जस्तो सुकै चुनौतीलाई छिचोलेर पनि अघि बढ्न सकिन्छ भन्ने विश्वास आफूले दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढतापूर्वक साथ दिएको भन्दै आम नागरिकप्रति आभार पनि व्यक्त गर्नुभयो। सरकार गठनको 7 महिनाको अवधिसम्म पुग्दा जे जति
मेहनत भएको छ, जे जति प्रयासहरू भएको छ, यसबाट जे जस्ता उपलब्धिहरू हासिल हुँदैछन् त्यसले देश र जनताको पक्षमा इमान्दार भएर क्रियाशील रहँदा जस्तासुकै चुनौती छिचोलेर जान सकिन्छ भन्ने विश्वास दिलाउँदै गएको छ। पछिल्लो समय भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरू गरिएका छन्। यसले जनतामा नयाँ आशाको रक्त सञ्चार गरेको छ। नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदैछ। यस सन्दर्भमा सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढताका साथ सहयोग र एकबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा आभार पनि व्यक्त गर्न चाहन्छु र माधव मराठा जस्ता बहुआयामिक व्यक्तित्वका धनीको प्रेरणा पनि यस सन्दर्भमा महत्त्वपूर्ण रहेको कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। प्रधानमन्त्री दाहालले सरकारले नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार नेपाली जनताको दैनिक जीवन र अवस्था बदल्ने जमर्को गरिरहेको समेत दोहोर्याउनु भयो। त्यस अवसरमा उहाँले महरट्टाको माओवादी जनयुद्धको बीजारोपण, घोषणा विकास र त्यसको शान्तिपूर्ण रूपान्तरणमा खेल्नुभएको भूमिकाको प्रशंसा पनि गर्नुभएको थियो। नेपालमा जलवायु परिवर्तन सम्बन्धी भइरहेको कार्यको अवस्थाबारे नागरिक स्तरको प्रतिवेदन सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी नेपालमा जलवायु परिवर्तन सम्बन्धी भइरहेको कार्यको पछिल्लो अवस्थाबारे नागरिक स्तरको प्रतिवेदन सार्वजनिक भएको हो। सार्वजनिक प्रतिवेदनमा जलवायु परिवर्तनबाट अहिलेसम्मका असर, यसको चुनौती र समाधानको उपाय औल्याएको छ। प्रतिवेदनमा नेपाललाई जलवायु परिवर्तन सम्बन्धी समस्या न्यूनीकरणका काम गर्न नेपाललाई वार्षिक 4.5 खर्ब अमेरिकी डलर आवश्यक रहे पनि नेपालले भने 50 अर्ब मात्रै छुट्याएको छ। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी पर्ने समस्याको समाधानका लागि अर्थव्यवस्थापनमा ठूलो चुनौती रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा जलवायु परिवर्तन सम्बन्धी नेपालले बनाएको नीतिको कार्यान्वयनको अवस्था सन्तोषजनक नहुन, जलवायु परिवर्तनबाट हुने समस्या न्यूनीकरणका लागि प्रदेश स्तरका कार्ययोजनाहरू बनाउन नसक्नुले पनि थप चुनौती बढेको तथा जलवायु परिवर्तन न्यूनीकरणका लागि स्थानीय तहमा आवश्यक र दक्ष जनशक्तिको अभाव रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालले जति पनि चाहिँ नीति बनाएको छ, योजना बनाएको छ, त्यसको कार्यान्वयनको अवस्था चाहिँ एकदमै सन्तोषजनक छैन। अहिलेसम्मको अवस्था आउँदै गर्दाखेरि प्रदेश स्तरमा हामीले त्यो नीतिलाई चाहिँ स्केल डाउन गर्दै प्रदेश स्तरको चाहिँ कार्ययोजनाहरूसम्म बनाउन सकिराखेको छैन। अझ धेरै प्रदेशमा हेर्नुहुन्छ भने जलवायु परिवर्तनको विभागहरू हेर्ने हो भने त्यहाँनिर आवश्यक पर्ने जनशक्ति नै छैन। अब स्थानीय तहमा चाहिँ क्षमताको ठुलो ग्याप चाहिँ देखिन्छ। यी सबै कुराहरूलाई हामीले एड्रेस नगरिकन चाहिँ हामीले राष्ट्रिय स्तरमा बनाउने नीति र अन्तर्राष्ट्रिय स्तरमा गएर चाहिँ हामीले यो नीति बनायौँ भनेर मात्र नागरिकलाई चाहिँ जलवायु परिवर्तनको जुन प्रभाव छ त्यो प्रभावबाट चाहिँ जोगाउन सकिँदैन। यस्तै जलवायु परिवर्तनबाट भएको असर कम गर्न पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनका लागि विद्युतीय सामग्रीको प्रयोगलाई बढाउने बारेमा विशेष कामहरू भइरहे पनि पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन कसरी घटाउने भन्नेतर्फ सरकारको ध्यान जान नसक्नु र विद्युतीय सामग्रीको प्रयोगलाई बढाउने बारेमा सोच्न जरुरी देखिएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यता जलवायु विज्ञहरूले भने जलवायु परिवर्तन सम्बन्धी आउने रकम स्थानीय स्तरमा जानुपर्ने भए पनि त्यस किसिमको संरचना नै नबनाएको प्रति गुनासो गरेका छन्। क्लाइमेट फाइनान्स चाहिँ लोकल लेभलमा जानुपर्छ भन्ने नम्बर 1 हाम्रो रिकमेन्डेसन छ र त्यो चाहिँ क्लाइमेट एक्सन जति पनि अहिले चाहिँ यो नापा र न्याप भनौँ न, न्याप र न्याप पछाडि अहिले डिस्कसन के पनि भइरहेछ भनेपछि जुन लोकल गभर्मेन्टले एलटिसिआरपी वा लापा र त्यसको इन्टिग्रेसनको कुरा चलिरहेछ, दुईवटा मन्त्रालयले त्यो मिलाउलान्। अर्थात् जे भए पनि जुन पालिकाले क्लाइमेट र डिआरआरको इन्टिग्रेटेड पोलिसी या प्लान बनाउँछ त्यसले चाहिँ इन्टरनेसनल फाइनान्सियल फेसिलिटी पाउन एलिजिबल हुन्छ भन्नेतिर गइरहेको हुनाले अब हामीसँग भाडो नै तयार छैन, पैसा देऊ मात्रै भनेपछि कहाँ हाल्छौ पैसा भन्ने कुरा तयार भएन भने हाम्रो जुन इन्भेस्टमेन्टको चाहिँ एजेन्डा छ त्यसलाई उठाउने बढाउनुपर्छ भन्ने कहाँ बढाउनु? त्यो हुनाले त्यो इन्भेस्टमेन्ट बढाउने भाँडो तयार गर्नुपर्छ र त्यो हुनाले क्लाइमेट फाइनान्स चाहिँ लोकल लेभलमा पुग्ने मेकानिजममा पनि काम गर्नुपर्छ भन्ने एउटा। कार्यक्रममा अन्य वक्ताहरूले नेपालमा बनेको जलवायु परिवर्तन सम्बन्धी नीति नियम कार्यान्वयन हुन नसकेकोमा गुनासो गरेका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुन तस्करी प्रकरणका छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न लेखा समितिद्वारा सरकारको ध्यानकर्षण। सुन तस्करी छानबिनबारे सत्ता पक्ष र विपक्षबीच फरक मत। अर्थतन्त्र सहज हुने देखेर लचिलो मौद्रिक नीति ल्याएको राष्ट्र बैङ्कको प्रश्नोक्ति। 562 अर्बको कर्जा निजी क्षेत्रमा विस्तार गर्न सकिने दाबी। र आयोजनाहरूको म्याद थप र भुक्तानी लगायतका विषयलाई लिएर निर्माण व्यवसायीहरू आन्दोलनमा। सरकारले भुक्तानी नगर्दा मजदुरहरूलाई समेत भुक्तानी दिन नसकिएको गुनासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।